प्रमुख दलका नेता गगन थापा सहित 24 सयलाई निर्वाचन आयोगले तोक्यो 15,000 रुपियाँ जरिवाना। खाद्य असुरक्षाको लडाईँ लड्नुपर्ने अवस्थामा आफूहरू पुगेको प्रधानमन्त्री प्रचण्डको भनाई। रौतहट काउन्टर आन्दोलनमा प्रभु शाहलाई पक्राउ गरी कारबाही गर्न 6 दलीय मोर्चाको माग। केन्द्रीय समितिको बैठक लाइभ गर्दा आफूलाई असजिलो महसुस भएको शेखर कोइरालाको भनाई। श्रमिकलाई अनिवार्य गरिएको पुस्तकको नियम यातायात व्यवसायी महासंघले नमान्ने। कोशीका मुख्यमन्त्री नियुक्तिको प्रक्रिया विरुद्धको रिट निवेदन हेर्दैमा एमाले उपमहासचिव ग्याउलीको प्रश्न, सत्तारूढ दलको भइसकेपछि सुनपानी छर्केर चोख्याउने हो? वीर अस्पतालमा थप शय्यासहित भिआइपी र भिभिआइपी कक्ष। डाक्टर भगवानदेखि सन्दुकसम्मले सेवा दिने उपचारका लागि अब कोही पनि विदेश जानु नपर्ने। प्रचण्ड सरकारले भ्रष्टाचार विरुद्धको इतिहासमै राम्रो काम गरेको दीपशिखाको भनाई। पत्रकार कुटेको आरोप लागेका जिल्ला संयोजकलाई रासपाले गर्यो निलम्बन। सुरेश अधिकारीमाथिको प्रतिबन्ध तत्काल फिर्ता लिन सङ्गीत सम्बन्ध 7 संस्थाको आग्रह। आफूमाथि 1.5 वर्षदेखि नै मान्छेहरूले चिडाइरहेको श्रृङ्खला खतिवडाको गुनासो। परीक्षा सञ्चालनमा भएको त्रुटिका बारेमा छानबिन गरी यथार्थ सार्वजनिक गर्ने त्रिवीको दाबी। देशको राजनीतिक अवस्था खराब रहेको विजय कुमार गक्षीदारको भनाई। बोटोलको कालीपथमा निर्माण व्यवसायीमाथि खुकुरी प्रहार, 3 जना पक्राउ। अफगानिस्तानका सबै ब्युटी पार्लर स्थायी रूपमा बन्द, हजारौं महिला बेरोजगार हुँदै। तिना नदीले पार गर्यो खतराको तह, सैना महिनाको भट्छा गाउँ डुबानमा 3वटा राजमार्ग 8 ठाउँमा अवरुद्ध, 19 स्थानमा एकतर्फी। बालकृष्ण खाँड लक्षित गुरुराज घिमिरेको टिप्पणी, उहाँको आफ्नै कर्म हो, दुःख मान्नु पर्दैन। भुटानी शरणार्थी प्रकरणले गर्दा अनुहार लुकाएर हिँड्ने अवस्था बनेको शेखर कोइरालाको दाबी। अनुमति बिना सञ्चालित धार्मिक महोत्सवमा काठमाडौँ महानगरको अवरोध। भ्रष्टाचार अभियान बारेमा गृहमन्त्रीको भनाई, हाम्रो पार्टीका सबै शुद्ध छन् भन्ने छैन, गठबन्धनबाट रोक्ने प्रयास हुनु स्वाभाविक रहेको तर्क। बैठक बसाउनेमा प्रधानमन्त्री नै तयार नभएको नयाँ प्रधान न्यायाधीश नियुक्ति बारेमा एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। राजस्वको निर्धारित लक्ष्य भेट्टाउन कर्मचारीलाई अर्थमन्त्रीको निर्देशन। केन्द्रीय समितिको बैठकमा राष्ट्रिय मुद्दा छाडेर शक्ति प्रदर्शन गर्ने थलो बनेको काङ्ग्रेस नेता चन्द्र भण्डारीको टिप्पणी। काठमाडौँ मेडिकल कलेजका विद्यार्थीको प्रदर्शन, सरकारले तोकेको भन्दा बढी शुल्क फिर्ताको माग। कुवापानीको पहिरोले पर्वतको जलजलाका 5 बस्ती जोखिममा। 1 वर्षमा 56 अर्बको खाद्यान्न नेपाल आयात। तरकारी र फलफुल किन्दा झण्डै 53 अर्ब रुपियाँ बाहिरियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा आफूमाथि मिडिया ट्रायल गरिएको आर्जु राणाको दाबी। वर्षाले दाङको देउखुरी क्षेत्र डुबानमा। महजोडीले काठमाडौँ महानगरसँग मिलेर ल्याए फिल्म ऊ गरेर ऊ गरौँ। र महिला विश्वकपमा कोलम्बिया र फिलिपिन्स विजय। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल साउन महिनाको 10 गते बुधबार, अधिक श्रावण शुक्ल अष्टमी, बुद्धाष्टमी व्रत। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। निर्वाचन आयोगले तोकिएको समयभित्र चुनावी खर्च विवरण नबुझाउने 2435 जना उम्मेद्वारलाई कारबाही गरेको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार 1037 जना प्रतिनिधि सभा सदस्यका उम्मेद्वार र 1398 जना प्रदेश सभा सदस्यका उम्मेद्वारलाई जनही 15,000 का दरले जरिवाना हुने आयोगले ठहर गरेको छ। आयोगले गत वैशाख 4 गते निर्वाचन खर्चको विवरण सार्वजनिक गरी त्यसको जानकारी दिन सम्बन्धित उम्मेद्वारलाई भनेको थियो। तोकिएको समय सीमाभित्र निर्वाचन खर्च विवरण सार्वजनिक गरी जानकारी नगराएका उम्मेद्वारहरूलाई निर्वाचन ऐन 2073 को दफा 31 को उपदफा 4 बमोजिम 15,000 जरिवाना रकम र तय गरिएको आयोगले जनाएको छ। कारबाही पर्नेमा नेपाली कांग्रेसका महामन्त्री गगन थापा सँगै चुनावी प्रतिस्पर्धा गरेका एमाले नेता राजन भट्टराई, जनता समाजवादी पार्टीका जसपा अध्यक्ष उपेन्द्र यादव, लोसपा अध्यक्ष महन्त ठाकुर, लोसपाकै नेता श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी लगायतका विभिन्न नेताहरू रहेका छन्। यस्तै परराष्ट्र मन्त्री एवं कांग्रेस नेता एनपी साउद, कांग्रेस प्रमुख सचेतक रमेश लेखक, कांग्रेसकै उमाकान्त चौधरी लगायतका स्वतन्त्र उम्मेद्वार मिलन पाण्डे, रञ्जु दर्शना लगायतका रहेका छन्। समयमा नै निर्वाचन खर्च विवरण नबुझाएका कारण पूर्व सभामुख अन्सारी घरती मगर पनि 15,000 जरिवानामा परेकी छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भोक र खाद्य असुरक्षा विरुद्धको लडाईँ अझै पनि दृढताका साथ लड्नुपर्ने बताउनु भएको छ। उहाँले हाम्रो खाद्य प्रणालीमा परिवर्तन गर्नु पनि भोक विरुद्धको लडाईँ अस्त्र भएको धारणा राख्नु भएको छ। संयुक्त राष्ट्र सङ्घको खाद्य तथा कृषि संगठनको मुख्यालय इटालीको रोममा आयोजना भएको युनाइटेड नेसन फुड सिस्टम 2023 स्कटिङ मोमेन्टलाई मङ्गलबार सम्बोधन गर्नुहुँदै प्रधानमन्त्रीले दिगो भविष्यका लागि मार्ग प्रशस्त गर्न आधुनिक खाद्य प्रणाली कमजोर साबित भएकाले पनि त्यसमा सुधार हुन जरुरी रहेको उल्लेख गर्नुभएको हो। वर्तमान खाद्य प्रणालीले जैविक विविधतालाई क्षीण बनाएको, असमानता बढाएको, असमान उत्पादन र उपभोगलाई पनि प्रश्रय दिएको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। यस्ता प्रणालीले हरित गृह ग्यास उत्सर्जनमा बढावा दिएको, जलवायु परिवर्तनको प्रभाव पारेको र परम्परागत अभ्यासलाई खण्डित गरेको उहाँले दावी गर्नुभयो। गौर नरसंहारलाई लिएर रौतहटमा दलहरूबीच विभाजित देखिएको छ। गौर हत्याकाण्ड पीडित सङ्घर्ष समितिले दोषीलाई कारबाहीको माग गर्दै साउन 1 गते गौरमा प्रदर्शन गरेको थियो। उक्त समितिले 2064 चैत 7 मा भएको गौर हत्याकाण्डका मुख्य दोषी जसपा अध्यक्ष उपेन्द्र यादव रहेको दावी गर्दै दोषीमाथि कारबाही गरेर न्याय दिन सङ्घर्षका कार्यक्रम सार्वजनिक गरेको हो। पीडित सङ्घर्ष समितिका अध्यक्ष रूपसागर देवी हुन्। उनकै नेतृत्वमा 17 वर्षपछि पुनः आन्दोलन सुरु भएको छ। घटनाका दोषीमाथि कारबाही गर्न समितिले साउन 16 गतेसम्मका लागि अल्टिमेटम दिएको छ र प्रशासनले कारबाही प्रक्रिया अगाडि नबढाए साउन 17 गतेदेखि नै रौतहट जिल्ला अनिश्चितकालीन बन्द गर्ने चेतावनी दिएको छ। यो आन्दोलनमा रौतहटमा स्वतन्त्रबाट जितेका पूर्व माओवादी नेता तथा आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको समर्थन रहेको छ। उनले पनि गौर हत्याकाण्डमा उपेन्द्र यादव नै मुख्य योजनाकार रहेको बताउँदै कारबाही हुनुपर्ने अभिव्यक्ति दिएका हुन्। कांग्रेस उपसभापति तथा कानून मन्त्री धनराज गुरुङले सरकारले सबै नेताहरूको सम्पत्ति छानबिन गर्ने बताउनु भएको छ। बीपी स्मृति सप्ताह कार्यक्रममा बोल्दै उहाँले भ्रष्टाचारको फाइल खोल्दै जाने बारेमा प्रधानमन्त्रीसँग कुरा भएको बताउनु भयो। उहाँले भन्नुभयो, प्रधानमन्त्रीसँग मन्त्रीको हैसियतबाट बसेको भनेको छु, अगाडि बढ्नुहोस्, एउटा पछि अर्को फाइल खोल्दै जाने, जो पर्छन् कांग्रेस एमाले माओवादी को पर्छन् मलाई थाहा छैन, तर एकपछि अर्को फाइल खोल्दै जाने हो, भ्रष्टाचारीलाई कानूनको कठघरामा उभ्याउने नै हो भन्ने कुरा भएको छ। उहाँले आफू हिजैकै ठाउँमा भएको उल्लेख गर्दै मन्त्री छाड्न परे तयार भएको तर विचार सिद्धान्त नछाड्ने बताउनु भयो। उहाँले भन्नुभयो, हामीले सुशासन स्थापना गराउने हो भनेर उच्च तहका नेताहरूको सम्पत्ति छानबिन गरेर अगाडि बढ्नुपर्छ, त्यसलाई स्थापित गरेर अगाडि बढ्नुपर्छ। त्यसो गर्न नसके हामी पनि उही ड्याङ्का भइहाल्छौँ। धनराज गुरुङ र शेखर कोइराला फरक कांग्रेस हो भने पनि पहिला हाम्रो सम्पत्ति छानबिन गरेर देखाऊ, सरकार भनेर भन्न सक्नुपर्छ, छानबिन सम्पत्ति गठन गर्नुपर्छ। म आफै सरकारमा छु, नीति तथा कार्यक्रममा लेखिए पछि हामीले भन्नै पर्छ। अब सरकारले ढिलो चाँडो उच्च तहका नेताहरूको सम्पत्ति छानबिन गर्नका लागि आयोग गठन गरेरै छाड्छ, उहाँको भनाइ छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले केन्द्रीय समितिको बैठकमा आरोप प्रत्यारोपका बीचमै सीमित भएको बताउनु भएको छ। आरोप प्रत्यारोपण किन कसरी भयो भन्ने बारेमा प्रवेश गर्न नचाहेको पनि उहाँको भनाइ छ। बीपीको 41औं स्मृति दिवसका अवसर पारेर काठमाडौँमा आयोजित कार्यक्रममा नेता कोइरालाले बैठक लाइभ गर्दा असजिलो महसुस भएको बताउनु भयो। फेसबुक लाइभ गर्यौं, कतिलाई राम्रो लाग्यो होला, कतिलाई नराम्रो लाग्यो होला, म राम्रो नराम्रो अहिले भन्न सक्दिनँ, कोइरालाले भन्नुभयो। म जस्तो व्यक्तिलाई अलिकति असजिलो लाग्यो। कांग्रेसको केन्द्रीय समितिको बैठक भनेपछि कतिपय कुरा बैठकभित्रै राख्नुपर्ने हुन्छ, बाहिर आउनु हुँदैन। संस्थापन इतरपक्षका नेताहरू सहभागी कार्यक्रममा महामन्त्री गगन थापाले भने उपस्थिति हुनु भएन। आफू र गगन बसेर छलफल गरेर नै मंगलबारको कार्यक्रम तय गरिएको कोइरालाको भनाइ छ। बुधबार सकिने केन्द्रीय समितिको बैठकको निर्णय मस्यौदा गर्न सभापति शेरबहादुर देउवाले पदाधिकारीसँग छलफल राखेकाले गगन आउन नसकेको कोइरालाको दाबी छ। यातायात व्यवसायी महासंघले यातायात श्रमिकहरूलाई अनिवार्य रूपमा लगाइएको पुस्तकको नियम नमान्ने घोषणा गरेका छन्। सरकारले मापदण्ड नबनाइकन यस्तो व्यवस्था लागू गरेको महासंघको दाबी रहेको छ। मंगलबार एक विज्ञप्ति जारी गर्दै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले यस्तो व्यवस्था सच्याउन र तत्कालका लागि देशभरका एकै प्रकारको मापदण्ड तयार गर्न सरकारको ध्यान आकर्षण गराएको हो। सोमबार भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री प्रकाश ज्वालाले यातायात श्रमिकहरूलाई अनिवार्य रूपमा पोषक र परिचय पत्र कार्यक्रमको सुरुवात गर्नुभएको थियो। महासंघका मन्त्रीले सुरुवात गरेको पोषक र परिचय पत्र केही निजी कम्पनीहरूको स्वार्थ अनुकूल भएको बताइएको छ। देशभर रहेका 3,80,000 यात्रु तथा मालवाहक सवारीमा झण्डै 11 लाख बढी श्रमिक आश्रित रहेको भन्दै महासंघले श्रमिक व्यवसायी र सरकार बीचको त्रिपक्षीय छलफलपछि मात्रै यस्तो व्यवस्था कार्यान्वयन गर्न माग गरेको छ।
कोशी प्रदेशको मुख्यमन्त्री नियुक्ति असंवैधानिक रहेको भन्दै सर्वोच्च अदालतमा दायर भएको रिट निवेदनमाथि मंगलबार पूर्ण इजलासले सुनवाई गर्दै हेर्दैमा राखेको छ। न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराई तिल प्रसाद श्रेष्ठको पूर्ण इजलासमा मंगलबार रिट निवेदन पक्षका कानूनी व्यवसायीहरूले बहस गरेका थिए। प्रतिवादी तर्फबाट कानूनी व्यवसायीले मंगलबार नै बहस सुरु गरे पनि नसकिएकाले हेर्दैमा राखिएको हो। सोमबार न्यायाधीशद्वय सुषमालता माथिमा र तिल प्रसाद श्रेष्ठको संयुक्त इजलासले उक्त मुद्दा पूर्ण इजलासमा पठाउन आदेश दिएको थियो। कोशी प्रदेश कांग्रेस संसदीय दलका नेता उद्धव थापालाई असंवैधानिक रूपमा मुख्यमन्त्री नियुक्ति गरिएको भन्दै पूर्व मुख्यमन्त्री तथा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीका तर्फबाट सर्वोच्च अदालतमा असार 22 गते रिट निवेदन दर्ता भएको थियो। नेकपा एमालेका उपमहासचिव प्रदीप गाउँलीले सरकारले सत्तारूढ दलका नेताहरूलाई बचाउ गरेको आरोप लगाउनु भएको छ। प्रेस चौतारी कास्कीले मंगलबार पोखरामा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उपमहासचिव गाउँलीले सत्तारूढ दलका नेताहरूका परिवारका नाममा पटक पटक सुनकाण्ड जोडिएपछि सोधपुछ नगरेको आरोप लगाउनु भएको हो। सत्तारूढ पार्टीका नेताको परिवारको नाममा जोडियो सुन तस्करी गरेको विषय, सुन व्यवसायीसँग दर्जनौं पटक फोन भएको कल डिटेल सार्वजनिक भएको छ, तर कुनै पनि सोधपुछ नै हुँदैन। सत्तारूढ भइसकेपछि उन्मुक्ति पाउने हो, सुनपानीले छर्केर चोख्याउन मिल्ने हो, गाउँलीले प्रश्न गर्नुभयो। उपमहासचिव गाउँलीले सत्तारूढ हुँदैमा कसैले पनि उन्मुक्ति पाउन नहुने बताउनुभयो। अहिलेको यो अभियान साँच्चीकै तस्कर भ्रष्टाचारहरूलाई समाप्त पार्नका लागि भन्दा पनि बढी हल्लाहरू पोलिटिकली स्टन्ट जस्तो देखियो। यस्तो नगरेर सरकारले यो गम्भीर बन्दै गएको भ्रष्टाचार विरुद्धको कारबाही गरोस्। यो भयो भने सरकारले समर्थन पाउँछ। यसमा भएको दोहोरो मापदण्ड सरकारका सत्तारूढ दलका मान्छेहरूलाई बचाउन भइरहेको खेलहरूको हामी आलोचना गर्छौं। उहाँले सत्तारूढ हुँदैमा कसैले पनि उन्मुक्ति पाउन नहुने बताउनुभयो। वीर अस्पतालले विशिष्ट व्यक्तिहरू भिआइपी र भिभिआइपी का लागि थप शैय्या र सुविधा सहित कक्ष सञ्चालनमा ल्याएको छ। वीर अस्पतालको पुरानो भवनमा पहिलेदेखि नै भिआइपी र भिभिआइपी का लागि 2 शैय्या छुट्याइएको थियो। अहिले नयाँ सर्जिकल भवनमा 3 शैय्या थप गरेर कुल 5 शैय्याको भिआइपी र भिभिआइपी का लागि सुविधा सम्पन्न कक्ष निर्माण गरेर सञ्चालनमा ल्याइएको जनाइएको छ। वीर अस्पतालमा सञ्चालनमा आएको भिआइपी र भिभिआइपी कक्षमा मंगलबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले अवलोकन गर्नु भएको हो। स्वास्थ्य मन्त्री बस्नेतले भिआइपी र भिभिआइपी का जुनसुकै किसिमहरूको रोगको उपचार पनि नेपालमै गर्न सकिन्छ भन्ने मान्यताका साथ वीर अस्पतालमा रहेको भिआइपी र भिभिआइपी कक्षको सुविधा र संख्या थप गरेर सञ्चालनमा ल्याएको बताउनुभयो। सरकारी खर्चमा विदेश गएर उपचार गर्ने प्रचलन रोक्नका लागि वीर अस्पतालमा चालिएको कदम प्रभावकारी हुने र सम्पूर्ण भिआइपी तथा भिभिआइपीहरूले नेपालमै उपचार गर्ने सुविधा वीर अस्पतालमा उपलब्ध हुने मन्त्री बस्नेतको दाबी छ। नेता रामप्रसाद सापकोटा देवशिखाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको भ्रष्टाचार विरुद्धको इतिहासमै राम्रो काम गरेको दाबी गर्नु भएको छ। मंगलबार सामाजिक सञ्जालमा लेख्दै नेता सापकोटाले आफू सरकारमा हुँदै काण्ड मचाउने एमाले अरूले राम्रो काम गर्दा पनि राजीनामा माग्न लाजमर्दो भएको बताउनुभयो। उहाँले एमाले पहिला प्रधानमन्त्री र अहिले गृहमन्त्रीको राजीनामा मागेकोमा आक्रोश व्यक्त गर्नुभयो। किन आफू सरकारमा छँदा जस्तै धादिङमा समातिएको सुन काठमाडौँ पुग्दा पित्तल बन्नुपर्ने, गृहमन्त्रीले राजीनामा किन दिनुपर्ने उहाँले प्रश्न गर्नुभएको छ। हजुरहरूसँग जवाब छ। अहिले सुनकाण्डमा मुछिएका दीपक मल्होत्रालाई एयरपोर्ट भित्रको सीसीटीभी पार्किङ एरिया र अवैध संरचना बाहिरिने बाटो सुम्पिने तपाईहरूकै मन्त्री होइनन्, तपाईकै पार्टी होइनन्, मन्त्रीको नाम हामी भनौ कि हजुरहरू नै भन्नुहुन्छ, उहाँले पोस्ट गर्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी बझाङले जिल्लाको पार्टी संयोजक नगेन्द्र खड्कालाई पदबाट निलम्बन गरेको छ। जिल्लाका एक सञ्चारकर्मीलाई हातपात गरेको आरोप लागेपछि अनुशासन समितिको सिफारिसमा महामन्त्री डाक्टर मुकुल ढकालले निलम्बन गरेका हुन्। खड्काले बझाङको सामुदायिक रेडियो खप्तडा आवाज र नेपाल एडलक अनलाइनमा कार्यरत पत्रकार मण्डललाई सोमबार घरबाट अपहरण गराएर होटेलमा लगी कुटपिट गरेको आरोप लगाइएको छ। यस विषयमा नेपाल पत्रकार महासंघ बझाङ शाखाले विज्ञप्ति नै जारी गरी कारबाहीको माग गरेको थियो। सञ्चार माध्यममा आएको समाचारको आधारमा रासपाको अनुशासन समितिले सामान्य जाँचबुझ गरेको थियो। खड्का दोषी देखिएपछि हालै बसेको अनुशासन समितिको बैठकको पार्टीको निर्णय अनुसार निलम्बन गर्नका लागि सिफारिस गरिएको महामन्त्री ढकालले घटनामा बारेमा भने पछि छानबिन थप गर्ने जानकारी दिनुभएको हो। अहिले अनुसन्धान सहज होस् भनेर निलम्बन गरिएको हो। पूर्ण छानबिनबाट दोषी देखेको खण्डमा पार्टीको केन्द्रीय कमिटिको बैठकले कारबाही गर्ने निर्णय लिन्छ, उहाँको भनाइ छ।
सङ्गीत सम्बन्ध साथ संस्थाले सङ्गीतकार तथा रोयल्टी सङ्कलन समाजका अध्यक्ष सुरेश अधिकारी विरुद्ध रेडियो प्रसारकहरूले लगाएको प्रतिबन्ध तत्काल फिर्ता लिन आग्रह गरेका छन्। गीतकार सङ्घ, सङ्गीतकार सङ्घ, प्रस्तुता समाज, सङ्गीत उद्योग सङ्घ, सङ्गीत तथा चलचित्र उत्पादक समाज, राष्ट्रिय स्रष्टा तथा प्रस्तुता प्रतिष्ठान र रोयल्टी सङ्कलन समाजले मङ्गलबार संयुक्त विज्ञप्ति जारी गर्दै अधिकारी विरुद्धको प्रतिबन्धको निर्णय फिर्ता लिन आग्रह गरेका हुन्। उनले रेडियो प्रसारक 3 संस्थाले लगाएको उक्त प्रतिबन्धलाई अन्यायपूर्ण भन्दै उनीहरूले खेद समेत व्यक्त गरेका छन्। यी संस्थाले साउन 4 गते रेडियो ब्रोडकास्ट फोरम, ब्रोडकास्टिङ एसोसिएसन र सामुदायिक रेडियो प्रसारक सङ्घले जारी गरेको विज्ञप्ति मार्फत गम्भीर ध्यानाकर्षण भएको जनाएका छन्। रेडियोको प्रतिनिधिमूलक संस्थाबाट साङ्गीतिक सृजना प्रसारण नगर्ने भन्ने निर्णयलाई साथ सङ्गीत सम्बन्ध निकायले दुर्भाग्यपूर्ण अभिव्यक्ति स्वतन्त्रमाथिको नाङ्गो प्रहार र निरङ्कुश कदमको संज्ञा दिएका छन्। यस्तो लाग्छ पूर्व मिस नेपाल श्रृङ्खला खतिवडा र गसिप एक अर्काका प्राय हुन्। उनीहरू सधैँजसो मिडिया लाइमलाइनमा हुने गर्छन्। अमेरिकामा पढाइसकेर हालै मात्र नेपाल फर्केकी श्रृङ्खला पछिल्लो समय सम्बन्धलाई लिएर चर्चामा आएकी छन्। प्राय सामाजिक सञ्जालमा आउने चर्चालाई लिएर मौन रहन रुचाउने श्रृङ्खला यसपटक भने मुखर सुनिएकी छन्। सञ्जय गुप्ताको पछिल्लो पडकास्ट एपिसोडमा उनले आफूलाई लिएर सामाजिक सञ्जालमा हुने गसिप र आलोचना बारेमा बोलेकी छन्। उनले आफ्नो बारेमा गसिप गरेको प्रति आक्रोश जनाएकी छन्। 1.5 वर्षदेखि आफूलाई चिढाउने काम भइरहेको उनको गुनासो छ। मबाट रियाक्सन खोज्या हो कि यति चिढाउँदा पनि म बोलिन भन्या हो कि 1.5 वर्ष भइसक्यो कति चिडाइराख्या हो, अझै चिडाइरहेका छन्, चिडाएका छन् उनले भनेकी छन्। श्रृङ्खलाले मान्छेहरूलाई जवाफ दिएर कहिले पनि नसकिने र आफूले उत्तर नदिने अडान पनि व्यक्त गरेकी छन्। के खोजिराखेका छन् मलाई थाहा छैन, त्यसको उत्तर मसँग छैन, दिँदा पनि दिन्न, कारण नै छैन। व्यक्तिगत जीवन कति खोतल्या गर्या हो। म पब्लिक पर्सन हो थाहा छ, तर म मिस नेपाल हुन्छु भनेर साइन गर्दाखेरि लाइफको सबै कुरा खोतल्छु भनेर साइन गरे जस्तो लाग्दैन। कसैको पनि केही बिगार्या छैन, कति पछि पार्या हुन्, केही पनि उत्तर छैन दिनको लागि। के उत्तर दिने उनी आक्रोशित भएकी छन्। त्रिभुवन विश्वविद्यालय त्रिवी परीक्षा नियन्त्रण कार्यालयले सोमबार सञ्चालित स्नातक तह 4 वर्षे इन्ट्रोडक्सन टु टुरिज्म डेभलपमेन्ट विषयको परीक्षामा भएको त्रुटि बारेमा छानबिन गरी यथार्थ सार्वजनिक गर्ने प्रतिबद्धता जनाएको छ। परीक्षा नियन्त्रण कार्यालयले विज्ञप्ति जारी गर्दै यस्तो प्रतिबद्धता जनाएको हो। बीए तेस्रो वर्ष अन्तर्गत सोमबार इन्ट्रोडक्सन टु टुरिज्म डेभलपमेन्ट विषयको परीक्षामा त्रिवीले अर्कै विषयको प्रश्नपत्र बाँडेपछि विद्यार्थीहरू अलमलमा परेका थिए। त्यसपछि विद्यार्थीले आवाज उठाएका थिए। करिब 1 घण्टा लगाएर सम्बन्धित विषयको प्रश्नपत्र दिएको थियो, तर त्रिवीले भने आधा घण्टामै सम्बन्धित विषयको प्रश्नपत्र पुर्याई बाँडेको दावी गरेको छ। त्रिवीका अनुसार परीक्षा नियन्त्रण कार्यालय बल्खुधारा 8 गतेका दिन सञ्चालित मानविकी तथा सामाजिक शास्त्र संकाय अन्तर्गत 4 वर्ष बीए तेस्रो वर्षको ऐच्छिक विषय इन्ट्रोडक्सन टु टुरिज्म डेभलपमेन्ट विषयको परीक्षा सञ्चालन गर्दा प्राविधिक त्रुटिका कारण 28 गतेका दिन सम्पन्न भइसकेको हिस्ट्री अफ मोडर्न इन्डिया विषयको प्रश्नपत्र समावेश भएको थियो। उक्त जानकारी प्राप्त भएपछि तुरुन्तै सम्बन्धित विषयको प्रश्नपत्र वितरण गरेको त्रिवीले दावी गरेको छ। नेपाली काङ्ग्रेसका नेता विजय कुमार गच्छिदारले नेपालको राजनैतिक अनिश्चितताको भुमरीमा फसेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक चियापान समारोहमा सम्बोधन गर्दै उहाँले नेपालको राजनैतिक अन्योलपूर्ण तवरबाट स्थिरता र अनिश्चितकालमा फसेको दावी गर्नुभयो। उहाँले नेपाली काङ्ग्रेस कमजोर भए लोकतन्त्र पनि कमजोर हुने बताउनु भयो। गच्छिदारले पार्टी सभापति विमानको पाइलट भए अन्य पदाधिकारीहरू सहायक पाइलट रहेको भन्दै सबै मिलेर काम गर्नुपर्ने अवस्था आएको बताउनु भयो। उहाँले केन्द्रीय कार्य समितिहरूको बैठक 6 दिनसम्म लगातार चल्यो। हिजो बोल्ने क्रम सकिएको छ, भोलि निर्णय सार्वजनिक हुँदैछ। बैठकको प्रत्यक्ष प्रसारण भयो, ऐतिहासिक मानिएको छ। बैठक महत्त्वपूर्ण भएको छ। समय अभावका कारण नेताले आफ्ना भनाइहरू राख्न पाएनन्। 7 मिनेटमा बोल्ने धेरै गाह्रो हुन्छ। नेपालको राजनीति अन्योलपूर्ण भएको छ, अनिश्चितताको भुमरीमा फसेको छ, उहाँको तर्क छ। बुटोलको कालिका पथमा दिन दहाडै युवामाथि कुकुरी प्रहार भएपछि स्थानीय त्रसित भएका छन्। प्रहरीले केही युवालाई पक्राउ गरे पनि सबैलाई भने पक्राउ गर्न सकेको छैन। बुटोल 11 कालीपथको हेराइजन चोक नजिकै खुकुरी तथा ढुङ्गामुढा प्रहारबाट युवा निर्माण व्यवसायी निर्मल खत्री घाइते भएका थिए। घाइतेको टाउकोमा 60वटा टाँका लगाइएको छ। कालीपथबाट बुटोल उपमहानगरपालिकाको रात्रिकालीन व्यवसाय सञ्चालन गर्ने बताइएको छ। अहिले पनि कालीपथमा खास गरी रात्रिकालीन व्यवसाय जम्ने गर्दछ,
तर दिउँसै युवामाथि सडकमा खुलमखुला खुकुरी प्रहार भएपछि सुरक्षा व्यवस्थामा भने प्रश्न उठेको छ। रात्रिकालीन बजार चलेकै अवस्थामा युवाबीच हानाहान भइरहेको कालीपथमा दिउँसो पनि युवा समूहले खुकुरी प्रहार गर्नाले बुटोलको सुरक्षा व्यवस्थाप्रति सबैले प्रश्न उठाएका छन्। दिउँसै खुकुरी नचाउँदै सडकमा हानाहान गर्नुले बुटोलको सुरक्षा व्यवस्थामाथि प्रश्न उठेको स्थानीय हरि अर्यालले जानकारी दिएका हुन्। नागरिकहरूमा त्रास पैदा गरेको भन्दै सुरक्षाको प्रत्याभूति दिन उनले गम्भीर हुन आग्रह गरेका छन्। तालिबान सरकारको चेतावनीपछि अफगानिस्तानका सबै ब्युटी पार्लरहरू स्थायी रूपमा बन्द भएका छन्। तालिबान सरकारले मंगलबारभित्र देशभरका ब्युटी पार्लर बन्द गर्न आदेश दिएको थियो। सन् 2021 को अगस्त महिनामा सत्ता कब्जा गरेपछि तालिबानले महिलाहरूलाई विद्यालय र विश्वविद्यालय जानबाट यस अगाडि नै रोक लगाइसकेको छ। यस्तै पार्क, जिमखाना र मनोरञ्जनका क्षेत्रमा पनि महिलालाई रोक लगाइएको छ। ब्युटी पार्लरका कारण अनुत्पादक क्षेत्रमा पैसा खर्च भएको र कतिपय इस्लामिक कानूनको समेत उल्लङ्घन भएको भन्दै तालिबानले पार्लर बन्द गराएको समाचार संस्था एपीएफले जनाएको छ। अफगानिस्तानमा 12,000 ब्युटी पार्लरमा 60,000 जना महिलाले रोजगार पाएको अनुमान छ। उनीहरूको आय आर्जनको एकमात्रै स्रोत ब्युटी पार्लर भएकाले बन्द भएपछि अब बेरोजगार बन्ने अनुमान गरिएको छ। मंगलबार बिहानबाट आएको अविरल वर्षाका कारण रूपन्देहीको तिनाउ नदीको जल सतह उच्च खतराको तहभन्दा निकै माथि पुगेको छ। बिहानबाट बाडी जिल्लामा पाल्पामा भारी वर्षा भएपछि तिनाउको जल सतह निकै माथि पुगेको हो। जल तथा मौसम विज्ञान विभागको मापदण्ड अनुसार बिहान जल सतह खतरा भन्दा निकै माथि पुगेको जनाइएकोले सतर्कता अपनाउन आग्रह गरिएको हो। अविरल वर्षाका कारण सैना मैनाको भट्छा गाउँ डुबानमा परेको छ। इङ्गुरिया खोलामा आएको बाढीले सैना मैना 8 भट्छा निवासी शङ्खमुनि थारूको घर डुबानमा परेको जनाइएको छ। घरको डुबानमा परेपछि थारूको परिवार र 5वटा बाख्रा चौपायालाई इलाका प्रहरी कार्यालयको सालझण्डीबाट खटिएको टोलीले स्थानीयको संयुक्त प्रयासमा उद्धार गरी स्थानीय लक्ष्मण गैरीको घरमा अस्थायी रूपमा पुनर्स्थापना गरेको वडाध्यक्ष बुद्धिराम चौधरीले जानकारी दिनुभयो। अविरल वर्षापछि आएको बाढी पहिरोका कारण 3वटा राजमार्ग पूर्ण रूपमा अवरुद्ध बनेका छन्। सडक विभागका अनुसार चतरा मोलघाट माझीटार अमरापुरी डाँडा गणेशचोक जोड्ने तमर कैडोर अन्तर्गतको सडक माझीटार हेवा खोलामा अवरुद्ध भएको छ। यस्तै भालुवाङ लिवाङ रोल्पा माडीचौर दारबोट जोड्ने सडक प्युठानको खरे खोलामा र गर्जनीमा अवरुद्ध भएको छ। यस्तै बेलिहा भैरवा बुटोल बर्तुङ रामदी स्याङ्जा पोखरा जोड्ने सिद्धार्थ राजमार्ग अन्तर्गत सडक पाल्पाको 6 स्थानमा अवरुद्ध भएको सडक विभागले जनाएको छ। यस वर्ष मनसुन सुरु भए यता 114 स्थानमा सडक अवरुद्ध भएको पनि विभागले जनाएको छ। त्यसमध्ये 3 राजमार्ग 8 ठाउँमा अवरुद्धको अवस्थामा भएका छन्। 19 स्थानमा एकतर्फी सञ्चालनमा छन्। 87 स्थानमा भने दुईतर्फ चालु अवस्थामा रहेको विभागको भनाइरहेको छ। मौसमजन्य विपदका कारण राजमार्गमा 24 करोड 98 लाख 30 हजार बराबरको क्षति पुगेको अनुमान छ। नेपाली कांग्रेसका नेता गुरुराज घिमिरेले केन्द्रीय समितिको बैठकमा गम्भीरतापूर्वक छलफल नभएको टिप्पणी गर्नुभएको छ। बीपी स्मृति सप्ताह कार्यक्रममा बोल्दै उहाँले बैठकमा भारदारी सभा जस्तो भएको दावी गर्नुभएको हो। उहाँले केन्द्रीय समितिका सदस्यहरूले दुःख र कर्मको भेद नै छुटाउन नसकेको बताउनुभयो। उहाँले नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड आफ्नै कर्म भोगिरहेको टिप्पणी गर्नुभयो। उहाँले खाँडप्रति लक्षित गर्दै कर्मका कारण राज्यको जिम्मेवारमा गएको व्यक्ति आफ्नै कर्मका कारण मुद्दाको पात्र बन्छ भने त्यसलाई दुःख मानिदैन, त्यो कर्म नै हो, उहाँकै कर्मले हो। जति पनि व्यक्तिहरूले आज भ्रष्टाचारको प्रकरणमा मुछिएका छन् भने अनुसन्धानबाट निष्पक्ष छानबिन भएर कारबाही हुने हो कि नहुने हो भन्ने एउटा टुङ्गो लागोस्, उहाँको भनाइ छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले नक्कली भुटानी शरणार्थी प्रकरणले गर्दा अहिले अनुहार लुकाएर हिँड्नुपर्ने अवस्था बनेको टिप्पणी गर्नुभएको छ। एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले भ्रष्टहरूले देशलाई चारैतिर गम्भीर तरिकाबाट गजारिएको बताउनुभयो। यो केन्द्रीय समिति पछिको नेपाली कांग्रेस भ्रष्टाचारमा शून्य सहनशीलताको हिसाबबाट बढ्नुपर्छ, नत्र कांग्रेसको औचित्य समाप्त हुन्छ। दण्डहीनताको अन्त्य गर्न सकेका छैनौं। उहाँले भन्नुभयो, राज्य नै दण्डहीनतालाई बढाउने प्रयास गरिरहेको छ। कानून नै हामीहरू जुन कानूनी फौजदारी मुद्दाबाट फैसला भएका व्यक्तिहरूलाई पनि राजनीतिक मुद्दा भनेर छोडिदिने कुराले हामीहरूको छवि धुम्लिलाउँदै गएको पाइएको छ, उहाँको भनाइ छ। काठमाडौँ महानगरपालिकाले शङ्खमूलको दोभानमा सञ्चालन भइरहेको प्रथम शङ्खमूल तीर्थ श्रावणी महोत्सवमा अवरोध गरेको छ। सार्वजनिक स्थानमा अनुमति बिना नै धार्मिक महोत्सव सञ्चालन गरेको सूचनाको आधारमा महानगर प्रहरीको टोली शङ्खमूलमा पुगेको हो। अनुमति बिना होहल्ला हुने गरी धार्मिक कार्यक्रमहरू भइरहेको जनगुनासो बढेपछि कार्यक्रम नगर्न आयोजकलाई निर्देशन दिएको महानगर प्रहरी प्रमुख उपरीक्षक दिनेश अर्यालले जानकारी दिनुभयो। नगर प्रहरीको अवरोधका कारण केही घण्टा धार्मिक महोत्सव समेत प्रभावित बनेको थियो। आयोजकले वडा कार्यालय मार्फत अनुमति
अनुमति लिएरै भए पनि धार्मिक महोत्सवलाई निरन्तरता दिने अडान राखेको थियो। सोही अडान बमोजिम आयोजक समितिका ओडा कार्यालयमा पुगेर अनुमति लिएको महानगर टोलीले जनाएको छ र उनीहरू फर्केको जनाइएको हो। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सुन प्रकरणमा संलग्न रहेकालाई कारबाही गरेर छाड्ने बताउनु भएको छ। गोर्खामा सञ्चारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्रीको निर्देशनमा विमानस्थलमा सबै निकायहरूलाई समन्वय गरेर अगाडि बढ्ने तयारी भएको उहाँको भनाइरहेको छ। उहाँले भन्नुभयो, सुन प्रकरणलाई हामीले गम्भीर रूपमा लिएका छौं। त्यसको आधारमा छलफलको आधारमा नयाँ ढंगबाट व्यवस्थापन गर्ने योजना पनि बनाउँदैछौं। सुशासनको पक्षमा प्रधानमन्त्रीको नेतृत्वमा सरकार दृढतापूर्वक अगाडि बढ्ने उहाँको भनाइरहेको छ। उहाँले भन्नुभयो, सुन प्रकरणमा हामीले संलग्नका लागि अनुसन्धान गर्दैछौं। अनुसन्धानमा जरैसम्म पुग्न निर्देशन पनि दिएका छौं। त्यसका आधारमा सबैलाई कारबाहीको दायरामा ल्याउँछौं उहाँको भनाइरहेको छ। उहाँले भ्रष्टाचार विरुद्धको सञ्जाल ठूलो भएकाले आफूहरूले अभियान चलाउनु परेको बताउनुभयो। भ्रष्टाचार विरोधी अभियानलाई रोक्ने प्रयास हुनु स्वाभाविक भएको बताउँदै यस्ता प्रयासलाई असफल पार्ने पनि बताउनुभयो। गठबन्धन भित्रबाट पनि प्रयास भइरहेको भन्ने चर्चा छ नि भन्ने प्रश्नमा उहाँले भन्नुभयो, हुन सक्छ। हाम्रो पार्टी नै शुद्ध हुन्छ भन्ने छैन। नेपाली कांग्रेस सहितको गठबन्धन शुद्धै शुद्ध छ भन्न पनि सकिँदैन। तर प्रधानमन्त्रीको नेतृत्वमा भ्रष्टाचार विरोधी अभियानलाई सफल पार्छौं। यस्तै उहाँले पार्टी पुनर्निर्माणलाई पनि अगाडि बढाउनु पर्ने बताउनुभयो। उहाँले भन्नुभयो, केन्द्रीय समितिको बैठक बस्दैछौं। हामीले पार्टी सशक्तिकरणका लागि कम्युनिस्ट पार्टीमा रूपान्तरणका लागि लागिरहेका छौं। हामीले पार्टीलाई यथास्थितिमा राखेर समाजवाद लक्ष्यमा पुग्न सक्दैनौं। वैचारिक राजनैतिक विधि र पद्धतिलाई समय सापेक्षित बनाउनुपर्छ उहाँको भनाइ छ। सर्वोच्च अदालतले फेरि तत्काल प्रधान न्यायाधीश नपाउने संकेत देखिन थालेको छ। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको कार्यकाल 9 दिन मात्रै बाँकी हुँदा पनि नयाँ नियुक्तिका लागि कुनै पनि सुरसार छैन। संविधानमा प्रधान न्यायाधीशले अनिवार्य अवकाश पाउनु 1 महिना अगाडि नै नियुक्तिको सिफारिस हुनुपर्ने हो। अहिलेको सन्दर्भमा असार 19बाट नै प्रक्रिया थाल्नुपर्ने थियो, तर त्यसो हुन सकेको छैन। संवैधानिक परिषद बैठक नै बस्न दलहरूले आनाकानी गरेका छन्। एकले अर्कालाई आरोप प्रत्यारोपण लगाइरहेका बेलामा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन दल र प्रधानमन्त्रीका कारण बैठक बस्न नसकेको बताउनु भएको छ। कम्बोडियाबाट फर्केपछि पत्रकारसँग कुरा गर्दै अध्यक्ष ओलीले प्रधानमन्त्रीले बैठक नराखेको बताउनुभयो। उहाँले भन्नुभयो, भोलि बिहान बसौं न त। प्रधानमन्त्रीले आफ्नो सुविधा खोज्ने, आफ्नो कर्तव्य पूरा नगर्ने हामीलाई अहिले भनेर हुन्छ उहाँको भनाइ छ। विगतमा कहिले विपक्षी दलका नेता त कहिले सभामुखले बैठक बहिष्कार गरेकै कारण 2 वर्षसम्म बैठक बस्न नसकेको उहाँले स्मरण गर्नुभयो। उहाँले सरकार गठन भएपछि एउटा बाहेक बैठक बस्न किन नसकेको भन्दै प्रश्न गर्नुभयो। उहाँले भन्नुभयो, अस्ति बल्ल तल्ल एउटा बैठक बसेको थियो, जम्मा एउटा। त्यसपछि किन बस्नुहुन्न, किन नबस्ने? तपाईले बैठक छल्न खोज्नु भएको हो भन्ने प्रश्नमा उहाँले भन्नुभयो, प्रधानमन्त्रीले कहाँ बसौं भन्नुभएको छ र? बैठक बसौं भन्नुभएको छैन। बस्ने कुनै योजना छैन। बसौं भने पो बस्ने हो, त्यो दिन भ्याउने नभ्याउने भन्ने कुरा हुन्थ्यो। प्रधानमन्त्रीको गठबन्धनको सुविधा अनुसार उहाँहरू कहिले बस्न मन गर्नुहुन्छ, कहिले गर्नुहुन्न उहाँको भनाइ छ। राज्यले दिएको जिम्मेवारी निष्ठापूर्वक पूरा गर्न अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले कर्मचारीलाई निर्देशन दिनु भएको छ। आन्तरिक राजस्व कार्यालय बुटोल र भैरवाको कार्यालयको निरीक्षणका क्रममा कर्मचारीलाई सम्बोधन गर्दै मन्त्री डाक्टर महतले यस्तो आग्रह गर्नु भएको हो। नियम कानून र ऐनले दिएको परिधिभित्र रहेर राजस्व सङ्कलन गर्न र त्यसको फाइदा राज्यलाई पुग्ने गरी जिम्मेवारी पूरा गर्न मन्त्री डाक्टर महतले आग्रह गर्नुभयो। विधिको कारणले गत वर्ष लक्ष्य भेट्टाउन सकिएन, यसपालि पनि त्यस्तै हो भन्न पाइँदैन मन्त्री महतले भन्नुभयो। अर्थतन्त्र गतिशील हुँदैछ, सँगसँगै करको दायरा हामीले फराकिलो बनाएका छौं। मूल्य अभिवृद्धि कर भ्याट बाहेक बिस्तारै हट्दै गएको र यसले पनि राजस्व सङ्कलनमा असर पुर्याएकाले पनि भ्याटलाई पुनः प्रवेश गराएको जानकारी दिनुभयो। नयाँ मूल्य अभिवृद्धि कर कसरी लागू गर्ने भन्ने बारेमा पनि तपाईहरू पूर्ण रूपमा प्रतिष्ठित हुनुपर्छ उहाँले अगाडि भन्नुभयो। ट्राभल्समा लाग्ने कर एयरलाइन्सले नै तिर्ने हो, त्यसको रेकर्ड आन्तरिक राजस्व कार्यालयमा पनि राख्नुपर्छ उहाँको भनाइ छ। नेपाली कांग्रेसका नेता चन्द्र भण्डारीले कांग्रेस केन्द्रीय समितिको बैठकमा राष्ट्रिय मुद्दा छाडेर शक्ति प्रदर्शनको गर्ने थलो बनेको टिप्पणी गर्नुभएको छ। बीपी स्मृति सप्ताह कार्यक्रममा बोल्दै उहाँले सबै नेताहरू 2 युवा महामन्त्रीमाथि नै खनिएको प्रति आलोचना गर्नुभएको हो। उहाँले भन्नुभयो, मैले सोचेको थिएँ कांग्रेस केन्द्रीय समितिको बैठकले धेरै मुद्दाहरू उठाउनेछ, तर कांग्रेस केन्द्रीय समितिको मिटिङ कस्तो भयो? केन्द्रीय समितिको बैठकमा एकले अर्कालाई गाली गर्ने, खुइल्याउने, राष्ट्रिय एजेन्डाहरू नछुने, यसको कारणले कांग्रेस बलियो
बलियो भएको छ कि कमजोर भएको छ? अहिलेको हाम्रो चुनौती यही नै हो। उहाँले नेपालका कम्युनिस्टहरूसँग प्रतिस्पर्धा गर्नु राजासँग लड्नुभन्दा कठिन हो भन्ने कुरा कांग्रेसले बुझ्नुपर्ने बताउनुभयो। अहिले कांग्रेसको व्यवहार र शैलीले आफूहरूले चाहेको कुनै पनि प्रयास सफल हुन नसकेको उहाँको भनाइरहेको छ। महामन्त्रीले प्रस्तुत गरेको एजेन्डा राम्रो भएको उल्लेख गर्दै नेता भण्डारीले रूपान्तरण अभियानको सुझावलाई सम्बोधन गर्नुपर्नेमा जोड दिनुभयो। सरकारले तोकेको भन्दा बढी शुल्क लिएको भन्दै काठमाडौँ मेडिकल कलेजको 21औं ब्याचका विद्यार्थीले आन्दोलन थालेका छन्। बढी शुल्क फिर्ताको माग गर्दै विद्यार्थीहरूले मंगलबार पनि कलेजको अगाडि प्रदर्शन गरेका हुन्। उनीहरूले विद्यार्थी शोषण बन्द गर, अतिरिक्त शुल्क लिन पाइँदैन लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका थिए। एमबीबीएस पढ्ने विद्यार्थीका लागि सरकारले 38,50,000 रुपियाँ शुल्क तोकिदिए पनि काठमाडौँ मेडिकल कलेजले 49 लाख रुपियाँ लिएको विद्यार्थीको भनाइ छ। त्यसमध्ये 5 लाख रुपियाँ मात्रै फिर्ता दिएको र बाँकी रकम पनि फिर्ता माग्दा कलेज प्रशासनले धम्काउने गरेको उनीहरूको गुनासो छ। म्याग्दीको सदरमुकाम बेनी बजार सँगसँगै रहेको पर्वतको जलजला गाउँपालिका 5 कुवापानीको पहिरोले 5वटा बस्ती जोखिममा परेको छ। पहाडको डिलचिरा परेर जंगलमा खसेको पहिरो लेदो बनेर बग्न थालेपछि सयौं रोपनी खेतीयोग्य जमिनमा क्षति पुग्नुका साथै 6 घर परिवार विस्थापित भएका छन्। ती बस्तीका 100 भन्दा बढी घर जोखिममा परेका छन्। असार 11 गते राति कुवापानीको चिहाडाँडा सेतु पहाडबाट खसेको पहिरो बगेर तलका बस्तीमा आएपछि जोखिम बढेको हो। मूल घडेरीका पदम बहादुर कार्की, रेशम बहादुर कार्की, नगेन्द्र कार्की, रजिन मगर, अमिश मगर र डम्बर बहादुर खत्रीका परिवार पहिरोबाट विस्थापित भएका छन्। उनीहरू पूर्णगाउँ नवजागरण आमा समूहको भवनमा आश्रय लिएर बसेका छन्। पहिरोले जलजला 2 को मुटघरेडी, पूर्णगाउँ, टमिला खर्क, गौरेटो हुँदै कालीकण्टकी किनारमा रहेको म्याग्दीको गलेश्वरसम्म जोखिम बनाएको छ। गएको आर्थिक वर्षमा नेपालले विभिन्न देशबाट 56 अर्ब रुपियाँ भन्दा धेरैको खाद्य आयात गरेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार गएको आर्थिक वर्ष 79-80 मा नेपालले विभिन्न देशबाट 56 अर्ब 62 करोड 53 लाख रुपियाँको खाद्यान्न आयात गरेको हो। धान, चामल, गहुँ, मकै, कोदो, गेडागुडी लगायतका वस्तु खाद्यान्नको सूचीमा पर्दछन्। नेपालले एकै वर्षमा झण्डै 37 अर्ब रुपियाँको धान, चामल, चिउरा र कनिका आयात गरेको छ। 90% भन्दा धेरै धान, चामल भारतबाट आउने रहेको छ। इन्डोनेसिया, भियतनाम, चीन, इटाली, भुटान, थाइल्याण्ड लगायतका देशबाट धान चामल आयात हुने गरेको छ। गएको वर्ष 2 अर्ब रुपियाँ भन्दा धेरैको माछा मासु भित्रिएको थियो। यस्तै 2 अर्ब 55 करोड रुपियाँको दुधजन्य पदार्थ, 31 अर्ब 87 करोड रुपियाँको तरकारी र 20 अर्ब 56 करोड रुपियाँको फलफुल आयात भएको छ। यस्तै झण्डै 9 अर्ब रुपियाँको चिया, कफी, झण्डै 87 अर्ब रुपियाँको घिउ तेल, 5 अर्ब रुपियाँको चिनी भित्रिएको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। नेपाली कांग्रेसकी नेत्री तथा प्रतिनिधि सभा सदस्य डाक्टर आर्जु राणा देउवाले नक्कली भुटानी शरणार्थी प्रकरणमा आफूमाथि मिडिया ट्रायल गरेको गुनासो गरेकी छन्। मंगलबार बिहान नेपाली कांग्रेस मधेस प्रदेश कार्यालयमा आयोजित पत्रकार तथा पार्टी कार्यकर्ता भेटघाट कार्यक्रममा डाक्टर राणाले सूचना र संचारको युगमा मिडियाको भूमिका महत्वपूर्ण हुने भए पनि कहिलेकाहीँ मिडिया ट्रायलको नाममा व्यक्तिमाथि आक्रमण हुने स्थिति चिन्तनको विषय भएको टिप्पणी गरेकी हुन्। कहिलेकाहीँ मिडियाबाट आक्रमण पनि हुन्छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा ममाथि पनि त्यही भएको हो। उनले भनिन्, त्यस प्रकरणमा संयौं टेप मध्ये एउटामा मेरो नाम पनि लिएको थियो। यसलाई उछालियो। टेपमा बोल्ने व्यक्तिले समेत उहाँलाई चिन्दिन र बोल्न लगाइएको हो भन्दै पनि ममाथि मिडिया ट्रायल गरियो, उनको भनाइ छ। उनले यस्तो मुद्दामा पार्टीले प्रतिरक्षाको रणनीति बनाउन जरुरी रहेको धारणा पनि राखेकी छन्। भारी वर्षाका कारण दाङको देउखुरी क्षेत्रका केही स्थान डुबानमा परेका छन्। गैरातीबाट परेको लगातार पानीका कारण देउखुरीका लमही नगरपालिका, गढवा र राजपुर गाउँपालिकाका विभिन्न ठाउँमा डुबानमा परेको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। लमहीको सुण्डबरी, राजपुर 5, भुर्कीहमा केही घर ठाउँमा डुबानमा परेको केन्द्रले जनाएको छ। यस्तै लमही 3, कौडिया, कान्तिपुर गाउँका घर डुबानमा परेको र 2वटा घरबाट सशस्त्र प्रहरी बल नम्बर 41 रिजर्भ अर्जुन खोलाका प्रमुख पुरानो भट्टको टोलीले उद्धार गरी सुरक्षित स्थानमा लगेको छ। यस्तै देउखुरीमा खरे खोलामा बाढी आउँदा बस्तीहरू जोखिममा परेको छ। कौडिया खोला र सिंगे खोलामा बाढी आउँदा तल्लो तटीय क्षेत्रका स्थानीयहरूको बस्ती डुबानमा पर्ने उच्च जोखिममा रहेको छ। पानी परिरहेकाले पनि सतर्क रहन अपिल समेत गरिएको छ। जल तथा मौसम विज्ञान विभागले सार्वजनिक सूचना जारी गर्दै पछिल्लो समय भारी वर्षाका कारण राप्ती र बबाई लगायतका अन्य नदीहरूको जलस्तर बढ्न सक्ने भन्दै सतर्कता अपनाउन अपिल गर्दै आएको छ। दाङको बगासोती, लालमटिया, घोराई, शुक्रबारे, भालुबाङ, लमही, रातमाटा लगायतका स्थानमा भारी वर्षा मापन भएको छ।
स्थानीय न्याय निरूपणको कथावस्तुबाट काठमाडौँ महानगरले निर्माण गरेको छोटो फिल्म ऊ गरेर ऊ गरौँ सार्वजनिक भएको छ। सोमबार बेलुका विश्वज्योति हलमा आयोजित समारोहमा महजोडीको शीर्ष भूमिकामा रहेको फिल्मको विशेष प्रदर्शन गरिएको हो। फिल्ममा मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यको निर्देशन छ। स्थानीय तह परिवार र समाजसँग जोडिएका विवाद र तिनको समाधान बारेमा यो फिल्मलाई मेट्रो न्युजको युट्युबबाट सार्वजनिक गरिएको छ। समारोहमा बोल्दै काठमाडौँ महानगरका उपप्रमुख तथा न्यायिक समिति संयोजक सुनिता डङ्गोलले स्थानीय न्यायिक निरूपण बारेमा जानकारी गराउन फिल्म बनाएको बताउनु भएको हो। महानगरका प्रमुख प्रशासकीय अधिकृत वसन्त अधिकारीले न्यायिक समितिबाट समाधान भएका विवाद समाधानले अदालतमा चाप कम भएको बताउनु भयो। उक्त अवसरमा कलाकार, प्राविधिक तथा न्यायिक सम्मेलन आयोजनाका लागि योगदान दिने व्यक्ति र संस्थालाई सम्मान प्रदान गरिएको थियो। फिफा महिला विश्वकप फुटबल 2023मा कोलम्बियाले दक्षिण कोरियालाई हराएको छ। मंगलबार अस्ट्रेलियाको अलिनाज स्टेडियममा भएको खेलमा कोलम्बियाले दक्षिण कोरियालाई 2-0 गोल अन्तरले हराएको हो। कोलम्बियाका लागि क्याटालिना उस्मेले खेलेको 30औं र लिन्डा केसेडाले 39औं मिनेटमा गोल गरेकी हुन्। यो जितसँगै समूह एचमा रहेको कोलम्बियाले 3 अङ्क जोडेको छ। यस्तै आउँदो अगस्त 20 तारिकसम्म हुने विश्वकपमा 32 टोलीको सहभागिता रहेको छ। सहभागी टोलीलाई 8 समूहमा विभाजन गरिएको छ। हरेक समूहका शीर्ष 2 टोली प्री क्वार्टर फाइनलमा पुग्नेछन्। फाइनल खेल सिडनीमा रहेको स्टेडियम अस्ट्रेलियामा हुनेछ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला। अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पलपलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।